म अझै पनि भन्छु पल होइन पललाई नजाओस्, पल केही गरी गइहाल्यो भने पनि होइन हाम्रो सायद एकदम रुवाबसी नै हुन्छ होला घरमा होइन। मेरो वाइफले पनि त्यत्तिकै माया गर्नुहुन्छ, म पनि त्यत्तिकै माया गर्छु, पलले पनि हामीलाई त्यत्तिकै माया गर्छ। म त अब नाच्नु भने नाच्दिने पनि दिने, गीत गाउनु गीत पनि गाउने, एकदमै रमाइलो स्वभावको हुनुहुन्छ होइन। उहाँ बिरामी हुनुहुन्छ अरे भन्ने खालका समाचारहरू पनि बाहिर मिडियामा आइरहेका छन्। तपाईँसँग त्यति क्लोज हुनुहुन्छ के छ उहाँको त्यस्तो? जुन मिडियामा जुन बिरामी छ भनेर मिडियामा आयो होइन, अनि आउने बित्तिकै मैले अब बिरामी भएकोले गर्दा म त अब फोन त गर्नु पऱ्यो, म तपाईँ बिरामी हुनुहुन्छ भन्दाखेरि कहाँ म त्यस्तो छु भनेर भने होइन। अनि पलको पनि भन्ने कुरा आउँदाखेरि ए बाबु त्यस्तो भइहाल्छ नि, त्यो बाबु गल्ती छैन, हामीले सबैले थाहा छ नि पल होइन, त्यस्तो केही देखिनँ क्या, भित्रदेखि नै स्ट्रङ स्ट्रङ हुनुहुन्थ्यो क्या, त्यस्तो केही नै थिएन भने त है अब त्यस्तै हो होइन। के अरे म निर्देशक छु त है होइन, अब त्यो उसले गरिहाल्छ, त्यहाँ कारागारलाई पनि केही गर्नु पर्ला कि खेलकुदको सामग्रीहरू नपुगेको जस्तो छ यहाँ भन्ने कुरा पनि गरेको थियो पलले होइन। उसको त जहाँ पनि जे पनि सहयोग गर्ने त्यही होइन, उसको एकदम सोसियल भावनाको मान्छे। चुनावभन्दा अगाडि छुट्ने सम्भावना छैन? अब छैन, किनभने चुनावले गर्दाखेरि अब 28 गतेदेखि नै अब हिँड्न नमिल्ने त्यो एउटा के गरेको छ नि त सरकारले नै होइन। गायिका हुनुहुन्थ्यो नि, उहाँसँगको सम्बन्ध चाहिँ कतिको नजिकको पाउनु भएको? होइन, पलसँग सायद गायिकालाई चिनेको धेरै भएको छैन, 1.5 वर्ष जति मात्रै भएको छ होइन। तपाईँ गायिकासँग केही कुराकानी भएको छ कि छैन? मेरो गायिकासँग अहिलेसम्म मेरो कुराकानी भएको छैन, अब भनौँ न महिनामै 30-40 लाखै कमाउँछ भन्थ्यो होइन। अब त्यस्तोले गर्दा नि मान्छेहरूमा धेरै जेलर्स भयो होइन, उसलाई कसरी चाहिँ डाउन गर्ने। पल्सा छुटेपछि चाहिँ अब स्वागत गर्नको लागि चाहिँ रेड कार्पेटहरूको पनि तयारी हुँदैछ अरे भन्ने कुराहरू मैले केही मार्केटमा पनि सुनिरहेको थिएँ, कति समस्या थियो? पलको छुटेको दिन चाहिँ कतिवटा गाडी चाहियो, कतिवटा बाइक लानुपर्ने, अब पञ्चाइ बाजाइ लानुपर्ने कि भनेर मलाई अब धेरैले फोन गर्नुहुन्छ क्या। अब काठमाडौँसम्म आउँदा त अब लस्करै एउटा राजाको सवारी नै जस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो सम्बन्ध नै थिएन क्या, डेराबाल जस्तो सम्बन्ध नै थिएन। त्यतिखेर चाहिँ मैले अर्कोलाई चाहिँ 16,000 दिइसकेको थिएँ, पल बस्ने भनेर चाहिँ 14,000 मैले गरेँ होइन, 14,000 मैले गरेको थिएँ। के छ अब आए पछाडि त यत्रो 2 महिना त बस्नु भएन? त्यही त होइन, त्यो त अब लिने कुरो पनि होइन होइन। नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ पछिल्लो समय पल प्रकरणमा, विशेष गरी उहाँलाई चाहिँ पलको घरबेटी भनेर यहाँले चिन्दै आउनु भएको छ, र विशेष गरी उहाँ एकजना मिठो गायक पनि हुनुहुन्छ, सपन श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी केही विशेष कुराकानी गर्नेछौँ, केही नयाँ अपडेट पनि यहाँलाई जानकारी गराउनेछौँ भने साथै गीत सङ्गीतको बारेमा पनि कुराकानी गर्नेछौँ। आउनु, स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम छ। पछिल्लो समय दाईलाई चाहिँ विशेष गरी पल शाहको घरबेटी भनेर धेरैले चिन्दै आउनुभयो है? घरबेटी भनेर चिन्दै आएको छ, तर अलिकति मलाई चाहिँ अब घरबेटी भन्दा चाहिँ होइन अलिकति नरमाइलो लाग्ने मलाई चाहिँ। के कुराले चाहिँ सर? जस्तै घरपेटी भन्दा पनि अब उसको चाहिँ प्रायः जति पनि सेलिब्रिटीहरू हुन्छ चिनेको मैले जानेको होइन, अब गायक गायिकादेखि लिएर सबैले पलको दाई नै भनेर चिन्छ क्या मलाई होइन। त्यसले आएर पछिल्लो जुन मैले इन्टरभ्यू दिएँ त्यसपछि चाहिँ मलाई घरपेटी भन्दाखेरि चाहिँ अलिक आफूले नै नरमाइलो लाग्ने क्या। यो घरबेटी र डेरावाल भनौँ न होइन, घरबेटी भनेपछि त डेरावालै भइहाल्यो होइन, त्यो सम्बन्ध राम र एउटा दाजुभाइको सम्बन्ध होइन अलिकति फरक होला है, कस्तो रहेको थियो पलसँगको सम्बन्ध चाहिँ, जस्तो एउटा घरबेटी अथवा दाजुभाइ? होइन, मेरो त सम्बन्ध त्यो अब घरमा पनि अब मेरोमा होइन, अब मैले भनेको थिएँ नि अब म बस्न सक्दिनँ भन्दा भन्दा पनि मैले तिमीले त्यो कुनै टेन्सन नहुने अब बस भने त्यसरी बसेको मान्छे, त्योभन्दा अगाडिदेखि नै हामी मैसँग हामीसँगै हिँड्ने होइन, जहाँ जाँदा पनि सँगै होइन। त्यसपछि पनि मेरोमा आयो भने हामी रमाइलो घरमै माथि बस्ने गफ गर्ने होइन, त्यस्तो सम्बन्ध नै थिएन क्या, डेराबाल जस्तो सम्बन्ध नै थिएन। कतिको क्लोज हुनु? एकदमै क्लोज होइन, अब सुरुवाती दिनदेखि नै एकदमै क्लोज थिएँ होइन। अब पछि चाहिँ अब जुन त लकडाउन पछि ऊ म्युजिक भिडियोमा एकदमै बिजी हुन थाल्यो, त्यसपछि त हाम्रो भेटघाट भनेकै 2-3 महिना त्यस्तो नै हुन्थ्यो क्या। ऊ एकदम बिजी भएको कारणले गर्दा नै एकदमै भेट हुनै होइन, म पनि फेरि बिजी नै थिएँ त्यसले गर्दाखेरि 2-3 महिना अब कहिलेकाहीँ अब ऊ सुटिङमा ठ्याक्क अब त होइन, अब डेली नै सुटिङ हुन्थ्यो, तर त्यही पनि कहिलेकाहीँ चाहिँ हतार हतार गर्ने सिक्दाखेरि हामी म पनि माथिबाट झर्दाखेरि त्यतिखेर मात्रै कहिलेकाहीँ भेट हुन्थ्यो, अनि भेट हुँदाखेरि पनि अब होइन हल्का फुल्का मात्रै गफ गरेर हतार हतार गरेर हुन्थ्यो, अनि त म पछि भेट्छु तपाईँलाई भनेर जान्थ्यो होइन, अनि एकदमै बिजी थियो ऊ।
लास्ट टाइम कहिले भेट्नु भएको थियो यहाँले त होइन लास्ट टाइम चाहिँ मैले तनहुँमा जुन होइन उता जेल भन्यो के अरे तनहुँ कारागार होइन त्यहाँ हिजोसम्म थियो अनि त्यतिखेर हिजोसम्म बसेको त्यही दुई हप्ता जस्तोमा म गएर भेटेँ होइन अनि पछिल्लो दिनमा चाहिँ मेरो दुईपल्ट चाहिँ फोनमा चाहिँ कुरा भएको छ के के कसो संवाद भयो त संवाद चाहिँ अब मैले गरेको थिएँ गर्दाखेरि त्यही के छ कसो छ होइन तिमीले बाहिरको चिन्ता गर्नु पर्दैन होइन भन्ने कुरो भयो अनि पलले पनि भन्यो म होइन दाइ अब त्यस्तै अब एकदम बोलीमा पनि उसको दम थियो होइन त्यस्तो नर्भस केही थिएन होइन अनि उसले पनि भन्यो दाइ अब त्यस्तै हो होइन अब के अरे म निर्देशक छु दाइ होइन अब त्यो उसले गरिहाल्छ भनेर चाहिँ अब उसले पनि भन्यो अनि पछि उसले चाहिँ त्यो कारागारमा पनि अब केही दाइ यसो होइन त्यहाँ कारागारलाई पनि केही गर्नु पर्ला कि खेलकुदको सामग्रीहरू नपुगेको जस्तो छ यहाँ भन्ने कुरा पनि गरेको थियो पलले होइन उसको त जहाँ पनि जे पनि सहयोग गर्ने त्यही होइन उसको एकदम सोसियल भावनाको मान्छे अनि त्यहाँ पनि गर्नु पर्ला दाइ भनेर भनेको थियो होइन हाम्रो त्यहाँ गर्ने भनेर चाहिँ हामीले चाहिँ प्लान चाहिँ गरिसकेको छौँ तर त्यही पनि म चाहिँ फेरि एकदम व्यस्त भयो मेरो आमै बिरामी हुनुभयो होइन अब अहिले पनि मेरो अब तपाईँहरूलाई यहाँ जुन मलाई होइन इन्टरभ्यूलाई उयो गर्नुभयो होइन अहिले पनि मेरो आमालाई भर्खर मनमोहनमा चाहिँ एडमिट गर्नुभयो अरे होइन हर्टको अलिकति प्रब्लम भएकोले गर्दाखेरि फेरि अस्ति म धनकुटा गएर हप्ता दस दिन पनि मेरो काकाको वर्षदिनको कामले व्यस्त भयो फेरि त्यसपछि आएर पनि चार पाँच दिन मेरो आफ्नै भान्जाको बिहाले गरेर पनि व्यस्त भयो होइन अब तपाईँहरूले पनि अस्ति नै मलाई होइन इन्टरभ्यू लागि कल पनि गरिरहनु भयो आज पनि मैले अब आमा उता त्यति साह्रो एडमिट हुँदाहुँदै पनि तर मैले होइन एउटा वचन चाहिँ मैले तपाईँहरूले पुरा गरिदिएँ होइन यसको लागि धेरै धेरै धन्यवाद सर तपाईँको आमालाई शिर स्वास्थ्य लाभका कामना पनि गर्छौँ अब कहिले भेट्ने प्लान गर्छ अनि अब के अरे 22 गतेको पेसी थियो होइन अब 22 गतेबाट सरकारी वकिलले 29 गते पेसी सारेको छ अनि अब 29 गते पनि सायद हुँदैन सर्छ होइन किनभने 30 गते चुनाव पल चुनावभन्दा अगाडि छुट्ने सम्भावना छैन अब छैन किनभने चुनावले गर्दाखेरि अब 28 गतेदेखि नै अब हिँड्न नमिल्ने त्यो एउटा के गरेको छ नि त सरकारले नै होइन अब चुनावको बेलामा अनि त्यसले गर्दा नि 29 गतेको पेसी चाहिँ पहिलो हप्तातिर सर्छ कि जस्तो लागेको छ क्या मलाई क्या होइन भनेपछि अर्को महिनाको पहिलो हप्तासम्ममा हामीले पललाई बाहिर भेट्छौँ अझ पनि भन्नै सकिँदैन किनभने नेपालको जुन यो सरकारी अड्डाको जुन कामहरू छ होइन एकदमै ढिलो हुन्छ क्या होइन सरेको सरे गर्छ होइन अनि त्यसले गर्दा पनि अझै पनि भन्नै सकिँदैन क्या अझै पनि सर्नु पनि सक्छ पल्सा जुन बेला तपाईँको घरमा बस्नुहुन्थ्यो होइन त्यो समय चाहिँ पल्सासँग कतिको नजिक हुनुहुन्थ्यो जो गायिका हुनुहुन्थ्यो नि उहाँसँगको सम्बन्ध चाहिँ कतिको नजिकको पाउनु भएको होइन पलसँग सायद गायिकालाई चिनेको धेरै भएको छैन 1.5 वर्ष जति मात्रै भएको छ होइन धेरै पनि भएको छैन अब यो 1.5 वर्ष मात्रै भएको छ पलले चाहिँ सायद चिनेको होइन त्योभन्दा अगाडि चाहिँ सायद उसलाई चिनेको पनि थिएन तपाईँ गायिकासँग केही कुराकानी भएको छ कि छैन मेरो गायिकासँग अहिलेसम्म मेरो कुराकानी भएको छैन केही कुरा कुराकानी भएको छैन पछिल्लो समय आएका केही समाचारहरू जस्तो पल्सालाई फसाउनका लागि विभिन्न एनजिओहरू लागि परेको 15 करोडको चलखेल भन्ने कुराहरू पनि आइरहेछ होइन तपाईँ उहाँसँग नजिक उहाँसँग बसेको हिसाबले गर्दाखेरि पल्साको दुश्मनी किन बढेको होला जस्तो लाग्छ होइन पल्सा त अब होइन एकदमै राइज गरेको चाँडै होइन अब म्युजिक भिडियोमा पनि उही नै थियो होइन अगाडि नम्बर वानै उही थियो होइन अनि त्यसपछि उसले अहिले जुन मुभीहरूतिर पनि एकदमै होइन उसलाई त धेरै अफरहरू आउनु थालिरहेको थियो होइन त्यसले त्यसको कारणले पनि होला फेरि अब जुन यो लकडाउनपछि पलले धेरै पैसा कमायो भनेर एउटा हल्ला पनि चल्यो नि त अब भनौँ न महिनामै 30-40 लाखै कमाउँछ भन्थ्यो होइन अब त्यस्तोले गर्दा नि मान्छेहरूमा धेरै जेलर्स भयो होइन उसलाई कसरी चाहिँ डाउन गर्ने होइन त्यसले गर्दा पनि धेरै मान्छेहरू लाग्यो अब यो लागेर भनेर चाहिँ भन्नु मिल्दैन होइन त्यसले गर्दा पनि धेरै मान्छेहरूले चाहिँ उसलाई फसाउनु लागेको जस्तो लाग्छ मलाई चाहिँ त्यही रिसिभले नै उहाँलाई त्यो भएको हुनसक्छ होइन पल्सा छुटेपछि चाहिँ अब स्वागत गर्नको लागि चाहिँ रेड कार्पेटहरूको पनि तयारी हुँदैछ अरे भन्ने कुराहरू मैले केही मार्केटमा पनि सुनिरहेको थिएँ कति समस्या थियो त्यो त एकदमै सत्य हो होइन अब पल छुटेको दिन त यति अब कति होइन अब मैले नै भन्छ धेरैजनाले भन्नुहुन्छ होइन पल छुटेको दिन चाहिँ कतिवटा गाडी चाहियो कतिवटा बाइक लानुपर्ने अब पन्चे बाजा लानुपर्ने कि भनेर मलाई अब धेरैले फोन गर्नुहुन्छ क्या अब जुन मेरो पहिलो जुन मैले इन्टरभ्यू दिएको थिएँ होइन पल हिजो के अरे कारागारमा छिन्नुभन्दा 3 दिन अगाडि जुन त्यो इन्टरभ्यू भाइरलै भएको थियो त्यसपछि त मलाई धेरैले खोज्नु भयो क्या
अनि धेरैले खोज्नु भयो, धेरै अब पलले के गर्नुपर्ने, हामीले पलले के सहयोग गर्नुपर्ने होइन, एकदम डाइट फ्यानेहरू थियो होइन। अनि त्यही भन्छ पलले निस्केको दिन चाहिँ अब एउटा गाडी चाहियो कि बाइक चाहियो कि एकदम धुमधामसँग स्वागत गरेर चाहिँ काठमाडौँ ल्याउने चाहिँ योजना र अब छुटिसकेपछि पल शाह फेरि पनि तपाईँसँग नै बस्नुहुन्छ, तपाईँकै घरमा बस्नुहुन्छ के छ? अब अहिलेसम्म त अब मेरैमै चाहिँ हुनुहुन्छ होइन। अब त्यसपछि अब वर्षको चाहिँ म चाहिँ मेरोमै बसोस् भन्न चाहन्छु, किनभने पल जस्तो राम्रो मान्छे होइन। अब किनभने अब पललाई एकदमै अब मैले पनि सुरुमा त अब मेरोमा बस्दाखेरि पनि त अब पललाई मैले उसमा केही देखेँ, त्यतिखेर नचल्दा नै मेरोमा आएको नि त होइन। अब त्यतिखेर मैले उसको केही खुबी देखेर नि त मैले ल्याएको होइन। म अझै पनि भन्छु पल होइन, पललाई नजाओस्, अब पल केही गरी गइहाल्यो भने पनि होइन हाम्रो सायद एकदम रुवाबसी नै हुन्छ होला घरमा होइन, एकदमै रुवाबसी। मेरो वाइफले पनि त्यत्तिकै माया गर्नुहुन्छ, म पनि त्यत्तिकै माया गर्छु, पलले पनि हामीलाई त्यत्तिकै माया गर्छ, मुवा बहिनी अङ्कलहरूले पनि हामीलाई त्यति राम्रो रिलेसन छ क्या। भर्सक चाहिँ म नजाओस् नै भन्न चाहन्छु कि। तपाईँकै घरमा बस्दै घरमै नै हजुर, एकदम आत्मीयता निकै गाह्रो छ हजुर, एकदमै गाह्रो छ। पारिवारिक माहौल कतिको बनाउनुहुन्थ्यो उहाँले तपाईँहरूको घरमा बस्दाखेरि चाहिँ होइन, टाइममा अथवा भनौँ न बाहिर सुटिङ नपरेर घरमै बस्दाखेरि चाहिँ पारिवारिक माहौल चाहिँ कतिको बनाउनु? हाम्रो त अब घर जुन अब घरपेटी भन्छ मलाई पटक्कै मन पर्दैन यो होइन। अब हाम्रो मेरोमा चाहिँ कस्तो भने अब दसैँहरूमा पनि हाम्रो होइन अब हाम्रो नेबरहरूको भोज हुन्छ, मेरो माथि भोजमा बोलाएर हामी सबै फ्यामिली नै बसेर खाने। अब तल मुवाकोमा पनि दसैँमा टिका लगाउनु बोलाउनु हुन्छ होइन, तल सबै हामी फ्यामिली गएर टिका लगाउने रमाइलो गर्ने। जस्तै पल र बहिनीहरू पनि अब पल त मभन्दा त भाइ नै हो होइन, बहिनी मेरोमा आएर मैसँग भाउजूसँग टिका लगाउने होइन। अनि अब प्रायःजस्तो त मुवाहरू त अब माथि नै मेरोमै होइन, छतमा पनि एउटा अब फुलबारी त रमाइलो त्यहाँ अलिकति त्यो छ, त्यहाँ आएर मै मुवाहरू पनि बस्ने त्यहाँनिर होइन। अनि अब मुवा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ मुवा चाहिँ फेरि मसँग एकदमै मिल्नुहुन्छ क्या होइन, एकदमै मिल्नुहुन्छ। जस्तै हामी दुईजना बस्यो भने 1.5-2 घन्टा त टाइम गएको थाहै पाउनुहुन्न क्या, पाउँदैन। मुवा पनि यति रमाइलो हुन्छ, अब मुवाले पनि गीतहरू गाउनुहुन्छ, आफ्नो गीतहरू पनि छ होइन। अनि अब मुवा त अब नाच्नु भने नाच्ने पनि दिने, गीत गाउनु गीत पनि गाउने, एकदमै रमाइलो स्वभावको हुनुहुन्छ होइन। जस्तो पलको मुवा कि सरको पलको मुवा चाहिँ त्यति हजुर, अहिले उहाँको कुराहरू पनि आइरहेको छ कि मिडियामा, जस्तो जुन पलको समाचारले गर्दा उहाँलाई अलिकति स्वास्थ्यमा पनि असर पर्यो होइन, उहाँ बिरामी हुनुहुन्छ अरे भन्ने खालका समाचारहरू पनि बाहिर मिडियामा आइरहेका छन्। तपाईँसँग त्यति क्लोज हुनुहुन्छ के छ उहाँको त्यस्तो? जुन मिडियामा जुन बिरामी छ भनेर मिडियामा आयो होइन, अनि आउने बित्तिकै मैले अब बिरामी भएकोले गर्दा मैले त अब फोन त गर्नुपऱ्यो, मेरो एउटा कर्तव्य त्यो गर्ने होइन। अनि मैले अङ्कललाई चाहिँ फोन गरेँ, अनि अङ्कललाई फोन कुरा हुँदै थियो, कुरा हुँदा त भर्दै मुवाले थाहा पाउनु भयो क्या, सपन बाबुले कल गरेको भन्दा पनि मुवा बोल्ने अरे बाबु भनेपछि मुवा मसँग बोल्नु भयो। मुवा बोल्न त्यस्तो बिरामी के आउँ के अरे मुवा तपाईँ बिरामी हुनुहुन्छ भन्दाखेरि कहाँ म त्यस्तो छु भनेर भने होइन। अनि पलको पनि भन्ने कुरा आउँदाखेरि ए बाबु त्यस्तो भइहाल्छ नि, त्यो बाबु गल्ती छैन, हामीले सबैले थाहा छ नि पल होइन, त्यस्तो केही देखिनँ क्या। भित्रदेखि नै स्ट्रङ स्ट्रङ हुनुहुन्थ्यो क्या, त्यस्तो केही नै थिएन। जुन मिडियामा चाहिँ अब बिरामी भयो भनेर आयो त्यस्तो चाहिँ थिएन, अब उहाँले नै बिरामी छ म हुनुहुन्छ उहाँ, त्यही भएर मैले कल गरेको, कहाँ बाबु त्यस्तो म छुइनँ त्यतिकै त्यो मिडियाले चाहिँ दिएको भनेर भन्नुभयो क्या मलाई। अब छुटिसकेपछि पल्सा यता आइसकेपछि धेरैलाई पल्सा कहाँ बस्नुहुन्छ भनेर चाहिँ थाहा भइसक्यो, मिडियामा जताततै आइसक्यो, सरको लोकेसन सबै थाहा भइसक्यो, घर थाहा भइसक्यो मिडियामा, त्यस पछाडि त सरको घरमा त एउटा मेलै जस्तो लाग्ला है। होइन त्यो छुट्दारीको मात्र होइन, छुट्नुभन्दा अगाडिदेखि नै होइन, अब जुन मैले मेरो इन्टरभ्यू सुनेर जति पनि अब थाहा भयो नि त ओम शान्ति चोकमा बस्छ भनेर, पलको फ्यानहरू आएर घरमै आउने हौ धेरैजना, म छक्कै पर्ने क्या, आएर अनि मलाई बोलाउने, बोलाएपछि सबैले मलाई रिक्वेस्ट गर्ने प्लिज पललाई चाहिँ यो भन्ने हाम्रो उयो सुनाइदिनु, सबै स्ट्रङ भएर बस्नु, हाम्रो कुराहरू सुनाइदिनु भनेर यत्तिकै आउने क्या घरमा होइन। अनि त्यसपछि पनि अब भन्नु अब पुण्य गौतमजी पनि अस्तिको दिन सरप्राइज दिएर आउनु भयो होइन, अब आएपछि त अब एउटा पाहुनालाई त घरमा आदर सत्कार त गर्नु, फेरि म चाहिँ होइन जो आयो भने पनि एकदम आदर सत्कार गर्छु क्या, होइन मेरो म त्यो स्वभावको मान्छे हो होइन। अनि उहाँहरू पनि आउनुभयो होइन, इन्टरभ्यूहरू गर्नुभयो, अब के गर्ने आएपछि गर्नु पऱ्यो मैले पनि होइन। अनि अब एकदमै अहिले चाहिँ अब जुन पलको लागि चाहिँ होइन, अब अर्को कुरा चाहिँ कस्तो भने म्युजिक भिडियोको लागि पनि धेरै अफरहरू आइरहेछ, मलाई नै भन्छ
अब तपाईँसँगै बस्ने भएको हिसाबले तपाईँलाई पनि धेरै प्रपोजलहरू त आइरहे होला है, पल्सा छुट्ने बित्तिकै होइन त्यही त मैले भने नि त अब पललाई पल अब छुट्ने अब पक्कै पनि छुट्ने त अब 200% छुट्ने भइसकेको छैन। अनि त्यसपछि अब एउटा जुन मेरो जुन सम्बन्ध थाहा पाएर अब पहिला पो जुन जतिजना सेलिब्रेटीहरूलाई मात्र थाहा थियो मेरो सम्बन्ध पलसँग कस्तो थियो भनेर, अब अहिले त जुन त्यो इन्टरभ्यूले गरेर त सारा होइन अब सबै नेपाली सबैलाई थाहा भइसकेको छ पलकोसँग चाहिँ राम्रो सम्बन्ध भनेर होइन। अनि धेरै अहिले गायक गायिकाहरू अब भनौँ न कम्पोजर होइन अब सबैले चाहिँ मलाई फोन गरेर अब म पनि अब के अरे भिडियो बनाउँदैछु प्लिज तपाईँले पललाई भनिदिनु पऱ्यो होइन भनेर त्यो भन्ने मान्छे त लाइनमा छ कि, अनि मुभीको लागि पनि मान्छेहरू चाहिँ लाइनमा छ पललाई मलाई होइन अब एकपल्ट जाउँ न स्क्रिप्ट लेखेको छु पललाई त्यो होइन अब त्यहाँ कारागारमै गएर स्क्रिप्ट देखाउने होइन भनेर पनि धेरैजनाले मलाई भनिराख्नु भएको छ। पलसा छुटे पछाडि पहिलेको भन्दा झन् धेरै व्यस्त हुने पहिला भन्दा त पहिला 50% थियो भने अब 100% नै अब सबै राम्रो हुन्छ उसको। ओके अब भने हामी तपाईँको प्रोफेसनतर्फ पनि जाउँ, तपाईँ पेसाले गाए तपाईँले नै गरेको गीतमा चाहिँ उहाँले काम गर्नुभएको छ कि चाहिँ? मेरो गीतमा छ होइन बोला बोला सानो पोखरी मायाले त्यो गीतमा चाहिँ गरेँ, त्यो गीत अनि यो टोपी कसले सियो भुन्टे दाईले अनि हाम्रो माया ट्रेन्डिङ नम्बरमा तिनवटा गीतमा चाहिँ गरेको छ। अब तपाईँ पनि गायक उहाँ पनि कलाकार होइन, तपाईँहरू दुईजना बिचको एउटा आत्मीयता बेग्लै किसिमको छ, फर्किसकेपछि चाहिँ उहाँको लागि तपाईँले चाहिँ के कस्तो कोसेलीहरू तयार पार्नु भएको छ त अब गीत सङ्गीतको तर्फबाट? अब कोसेली भन्नाले पनि अब मेन त ऊ निस्किने बित्तिकै मलाई होइन हक गर्नु पाए पुग्यो होइन, एकपल्ट जङ्गल मजाले मार्छु होइन, अब उसलाई अब कोसेली त अब के नै दिनु र होइन, हाम्रो एउटा अब सँगै भएको होइन दाजुभाइ, अब उसप्रति मेरो धेरै ठुलो माया छ होइन, अब उसले पनि मलाई धेरै माया गर्छ होइन, त्यही नै एउटा कोसेली हो होइन। अब निस्किने बित्तिकै चाहिँ अब सर्वप्रथम त के अरे हक गर्ने हो मजाले, अनि हाम्रो यज्ञमणि सर दिपेन्द्र सर होइन अनि सञ्जीवजीले चाहिँ 10 किलोको माला लाउने भनेर उहाँहरू चाहिँ प्लानिङमा बस्नुभएको छ होइन, 10 किलोको मैले लाउने भनेर बस्नुभएको छ होइन, त्यही हो म त अब मजाले हक गर्ने हो घरमा भित्राउने हो फेरि होइन पुनः आगमन गराउने। कति एक्साइटेड हुनुहुन्छ त? अब एक्साइटेड त म मात्रै होइन होइन, अब 95% जनताहरू नै सबै एक्साइटेड हुनुहुन्छ होइन, अब सायद उहाँ निस्केको दिन चाहिँ एकदमै ठुलो माहौल हुन्छ जस्तो लाग्छ मलाई होइन, अब बाजागाजासहित गाडी बाइकहरूको होइन, अब काठमाडौँसम्म आउँदा त अब लस्करै एउटा राजाको सवारी नै जस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, अब भव्य हुने सम्भावना छ होइन। ओके मैले एउटा यो प्रश्न गर्न चाहेँ है, अलिकति रमाइलो पनि हुनसक्ला होइन, जस्तो पलसा सेलिब्रिटी तपाईँ दाजुभाइको जस्तो सम्बन्ध होइन, भाडामा चाहिँ कतिको कम्प्रोमाइज हुन्थ्यो? होइन भाडामा चाहिँ कस्तो भयो भने अब सुरुमा ऊ बस्तारी बन्दै भाडामा तिर्न सक्दिनँ भनेर अब जुन ऊ आँट गर्नु सक्थ्यो नि त होइन मेरो घरमा, अनि पललाई चाहिँ त्यो भाँडासाँडा कुरा छोड भनेर चाहिँ मैले होइन अब अहिले त्यतिखेर चाहिँ मैले अर्कोलाई चाहिँ 16,000 दिइसकेको थिएँ पल बस्ने भनेर चाहिँ 14,000 मैले गरेँ होइन, पललाई 14,000 मैले गरेको थिएँ, अनि अब त्यो पनि तिमी तिर्न सक्छौ भने तिर केही छैन होइन भनेर पल चाहिँ डराइ डराइ आएको थिएँ क्या त्यतिखेर, अनि आउँदाखेरि चाहिँ फेरि आउने बित्तिकै ऊ म्युजिक भिडियोमा चाहिँ व्यस्त हुन थालिहाल्यो, अनि उसले 14,000 तिर्यो, अनि अब 8 वर्ष भयो, अनि 8 वर्षपछि चाहिँ अब भन्नु पनि एकदमै अब एउटै भाइको नाता होइन, अनि त्यही पनि अब अहिलेको अवस्थामा पनि अब मेरो त्यो घर भाडा चाहिँ 25,000 मजाले जान्छ क्या, तर अब अहिले आएर चाहिँ 16,000 चाहिँ दिएको छु किन ढाड्नु गएर होइन, 16,000 चाहिँ बसिरहनु भएको छ त्यसमै होइन, के छ अब आए पछाडि त यत्रो 2 महिना त बस्नु भएन त्यही त होइन, त्यो त म त्यो त अब लिने कुरो पनि होइन होइन त्यो त। ओके अब भने हामी तपाईँको प्रोफेसनतर्फ पनि फर्क्यौँ, दाइ निकै मिठो गीत गाउने मान्छे, एउटा कुनै गीत सुनौँ। मेरै गीतै सुनाउँछु होइन, मेरै कम्पोजमा रहेको गीत अब जुन गीतमा चाहिँ अब पल छ हाम्रो पल पनि हामी गएको थियौँ होइन, यहाँबाट काठमाडौँ के अरे पोखरा गएर सुटिङ गरेको थियौँ होइन, अब यो गीतको पनि धेरै कहानी नै छ यो गीतको पनि अब होइन लामो पनि भइसकेको छ, पछि कुनै इन्टरभ्यू बनाउँला होइन, गीत चाहिँ सुन। बोलायो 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 बोलायो
बोलायो बोलायो बोलायो बोलायो बोलायो बोलायो बोलायो सानु पोखरेली मायाले बोलायो बोलायो सानु पोखरेली मायाले हे बोलायो बोलायो सानु पोखरेली मायाले धरानको महिरो ठिट्टोसित जाने कि नजाने बोलायो बोलायो सानु पोखरेली मायाले थ्याङ्क यू साह्रै मिठो कति भयो यो गीत सङ्गीतमा लाग्नु भएको म गीत सङ्गीतमा 2064 तिस साल भनेपछि लगभग 14 वर्ष 14-15 वर्ष भयो 14 वर्षको पिरियडमा हुनुहुन्छ होइन यो गीत सङ्गीतमा आइराख्दाखेरि कलाकारिता क्षेत्रमा आइराख्दाखेरि होइन यो कलाकारिता क्षेत्रभित्र भएका यो गतिविधिहरूलाई चाहिँ कसरी लिनुहुन्छ अब गतिविधि भन्नाले पनि अब पहिलाको तुलनामा त धेरै राम्रै छ अहिले होइन अब पहिला हाम्रो बेलामा भन्नाले 14 वर्ष अगाडि होइन अब त्यतिखेर गीत रेकर्ड गर्यो गीत रेकर्ड गर्दाखेरि कम्पनी पाउन गाह्रो होइन त्यस्तो थियो अनि अब गीतहरू बजाउनलाई फेरि टिभी धाउनुपर्ने एफएमतिर धाउनुपर्ने मेरो गीत बजा भन्नुपर्ने अब अहिले चाहिँ केही छैन एउटा भिडियो बनायो युट्युबमा राख्ने बित्तिकै युट्युबमा चल्ने बित्तिकै एफएमहरूले आफै गीतहरू बजाउनु बजाउँछ धाइराख्नु परेन टिभीहरूले पनि आफै निकालेर अब होइन बजाइदिन्छ धेरै पहिलाको तुलनामा चाहिँ यसले त्यस्तो गाह्रो छ जस्तो लाग्दैन मलाई यो 14 वर्षको अन्तरालमा सुरुमा आउँदा र अहिले आउँदा के फरक पाउनुभयो आफूलाई चाहिँ अब सुरुमा र अहिलेमा चाहिँ मैले अहिले भर्खर भने नि अब सुरुमा आउँदा त्यो स्ट्रगल गर्दाखेरि त्यो धेरै कठिनाइहरू भोग्नु पऱ्यो होइन अब अहिले चाहिँ त्यस्तो गाह्रो छैन अब अहिले मैले अघि भने जस्तै अब होइन गीत युट्युबमा रिलिज गर्ने हो अब गीत चलिदियो भने कन्सर्टहरू आइहाल्छ होइन कन्सर्ट गीत चल्ने बित्तिकै एफएमहरूले पनि गीत आफै बजाइदिने टिभीले पनि बजाइदिने त्यसपछि कन्सर्टलाई पनि फोन आउने त्यस्तो चाहिँ त्यति चाहिँ फरक पाएको छु मैले अब तपाईँले पनि यो हेर्दै आउनु भएको छ निहाल्दै आउनु भएको छ स्क्यान्डलहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ यो कलाकारहरूमा आउने जुन उत्तर चढावहरू छन् यो स्क्यान्डलहरू छन् होइन यो कलाकारिता क्षेत्रभित्रमा हुने यो फन्डा हजुर फन्डालाई कसरी अब स्क्यान्डल भन्नाले पनि अब कतिपयले चाहिँ अब होइन अब कोही आफ्नो अनुहार देखेर भनेर स्क्यान्डलहरू मचाउँछन् होइन अब धेरै हुनुहुन्छ सेलिब्रिटीहरू होइन अब त्यस्तो चाहिँ मलाई त्यो चाहिँ ठिक लाग्दैन क्या होइन अब धेरै कलाकार देख्छु स्क्यान्डल मचाइरहेको हुन्छ युट्युबमा आइरहेको हुन्छ इन्टरभ्यू यताउति भइरहेको हुन्छ होइन अनि अब त्यो चाहिँ त्यति राम्रो चाहिँ मलाई लाग्दैन अब अरू त के भन्नु र त्यहाँ राम्रो तरिकाले कलाकारिता गर्नेलाई चाहिँ कतिको असर गर्छ यस्ता खालका फन्डाहरूले धेरै असर गर्छ होइन अब भनौँ न अब धेरै नै असर गर्छ ओके अन्तिममा छौँ तपाईँको कुनै नयाँ कामहरू आउँदैछ कि छैन के छ मेरो अब मैले लगभग 7-8 वटा गीतहरू चाहिँ रेडी छ मेरो रेकर्ड गरेर रेडी गरिरहेको छु अब म्युजिक भिडियो बनाउनु पर्ने छ होइन अब जबसम्म म्युजिक भिडियो बन्दैन अनि म्युजिक भिडियो बनिसकेपछि मात्रै मार्केटमा आउने हो क्या होइन त्यो छ नि त अहिलेको होइन अनि त्यसले गर्दाखेरि अब मेरो गीतहरू अब अहिलेको अहिले चाहिँ मैले अब सेन्टिमेन्टल गीतहरू ल्याउने तर्खरमा छु होइन अब पहिलाको गीतहरू मेरो सबै डान्सिङ गीतहरू छ होइन अब म चाहिँ अब के भन्छु भने जहाँ जहाँ जान्थेँ चाहिँ अब दर्शकहरूलाई होइन अब नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोला होइन अब म चाहिँ अब के भन्छु भने जहाँ जहाँ जान्थेँ चाहिँ अब दर्शकहरूलाई होइन अब नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोला होइन अब तपाईँहरूले चाहिँ अब कि पललाई चाहिँ धेरै सपोर्ट गर्नुभएको छ होइन धेरै माया गर्नुभएको छ होइन अनि जाँदा जाँदा चाहिँ म नाबालिका गाईलाई पनि एकदम माया गर्नु सपोर्ट गर्नु राम्रो गायिका हुनुहुन्छ होइन त्यही नै भन्न चाहन्छु म हस् त यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सम्पूर्ण टिमहरू तपाईँहरू पनि होइन अब अस्ति धेरै दिनदेखि नै अब मलाई गर्नु म एकदमै व्यस्त थिएँ होइन अब आज टाइम दिएँ होइन तपाईँहरूले पनि एउटा एक दुई शब्दहरू होइन मेरोबाट केही उयो थाहा पाउनुभयो त्यसको लागि पनि अब तपाईँहरूलाई पनि सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु धन्यवाद